करिब विषम 2070 सालतिर यही गाउँका एउटा वैचारिक र प्रतिभावान युवा जसले गणित विषयबाट डिस्टिङसनमा मास्टर डिग्री पास गरेको थियो। सहरमा धेरै अपर्च्युनिटी हुँदै गर्दा पनि र युवाहरू विशेषतः पढे लेखेका युवाहरू विदेशिने क्रमले एकदमै अग्रपङ्क्तिमा भूमिका निर्वाह गरिरहेको अवस्थामा आफ्नै गाउँमा खेलकुदको माध्यमबाट र शैक्षिक क्षेत्रमा प्रवेश गरेर गाउँलाई एउटा बस्नयोग्य वातावरण बनाउन सकिन्छ भन्ने अभिलाषा बोकेर म गाउँ फर्केँ भन्ने यही अमर माध्यमिक विद्यालयका प्रोडक्सन भाइ कृष्ण कणेलको अगुवाईमा तत्कालीन अवस्थामा बिउकोट सिटेरियो कराते डोजोको रूपमा यहाँका केही किशोरावस्थाका भाइ बहिनीहरूलाई खेलको माध्यमबाट उनीहरूको शारीरिक तथा मानसिक विकास गर्ने अभिप्रायले न्यून शुल्क जसले पूर्वाधार निर्माणमा का लागि पनि पर्याप्त हुँदैन थियो उनीहरूलाई कराटे सिकाउने अभियान सँगसँगै विकास भएको यस बिउकोट खेलकुद तथा समाज विकास केन्द्र जुन कृष्ण भाइको अगुवाईमा विशेषतः अहिले काठीखोला गाउँपालिका वार्ड नम्बर 5 बिउकोटको क्षेत्रलाई समेट्ने गरी केही यहाँका प्रतिभावान युवाहरूले यो संस्थालाई लिडिङ गरिरहेको अवस्थामा खेलकुद क्षेत्र पछाडि परेको यो बिउकोट क्षेत्र विशेषतः अहिले खेलको चर्चामा छ। यो संस्थाबाट विदेशमा केही भाइ बहिनीहरू प्रतिस्पर्धामा गए र उनीहरूले आफ्नो पुरस्कार लिएर आए अर्थात् प्रथम द्वितीय र तृतीय बन्न सफल भए। यो विशेषतः बिउकोटको यस काठीखोला गाउँपालिकाको र यो मुलुककै गौरवको विषय हो। किनभने एउटा गाउँमा यसरी खेलको माध्यमबाट एउटा आफ्नो ठाउँलाई परिचित गराउने जुन यसले एउटा अहोरात्र खटिएर यस संस्थाका सम्पूर्ण संयोजक कृष्ण भाइ अध्यक्ष कृष्ण भाइ लगायतको टिमले विशेषतः हरि सापकोटाहरू र अन्य भाइहरू यहाँ संलग्न छन्। यो टिमले यो संस्थालाई गतिशील बनाएको छ। संस्थालाई संस्थाकै रूपमा नभई यसलाई संस्थागत बनाउने जुन प्रयास गरेको छ त्यसमा म आफू विद्यालयको तर्फबाट अमर माध्यमिक विद्यालयको तर्फबाट र समग्र यस काठीखोला गाउँपालिकाभित्र रहेका सबै विद्यालयहरूको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ, शुभकामना दिन चाहन्छौँ। यो कोरोनाको विषम परिस्थितिमा जुन विद्यालयहरू शैक्षिक क्षेत्रहरू अस्तव्यस्त रहे, विद्यार्थीहरू अस्तव्यस्त रहे, डर त्रासको वातावरण चारैतिर छाइयो र मनोदशा मनोभावना किशोरावस्थाका बालबालिकालाई घरमै बसिरहनु पर्दाखेरि अलिकति उनीहरूको मनोबल घट्ने र कुलतमा पनि फस्ने जुन एउटा खराब वातावरणको परिस्थितिको सङ्केत देखा परेको अवस्थामा यो संस्थाले जुन प्रविधिको प्रयोग गरेर विभिन्न कार्यक्रमहरू प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्यो। विद्यालयलाई विशेषतः महत्त्व दिएर वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्यो। त्यस्तै एकल नृत्य प्रतियोगिता सञ्चालन गर्यो। अहिले यही कार्यक्रमको सन्दर्भमै हामी छलफल गरिरहेका छौँ, शुभकामना दिन गइरहेका छौँ। त्यस्तै गरेर अब कविता प्रतियोगिता हामीले सुन्यौँ। धेरै मिठा कविताहरू जुन राष्ट्रिय स्तरमा पनि ती कविताहरू स्थापित रहन सक्छन्, दर्ज हुन सक्छन्। अत्यन्त धेरै सङ्ख्यामा देशका विभिन्न स्थानबाट कविज्यूहरूले जुन कविता वाचन गर्नुभयो त्यो अत्यन्त सराहनीय छ र हाम्रा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले आफूमा रहेको क्षमता जुन प्रस्फुटन गर्ने एउटा वातावरण यस संस्थाले प्रदान गर्यो। यो संस्था हामी सम्पूर्ण विद्यालयको तर्फबाट उच्च स्थानमा रहेको छ र यसले
शैक्षिक क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र भोलि पनि गरोस् भन्ने म मेरो व्यक्तिगत विद्यालयको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। र यो संस्थाका प्रतिभावान सम्पूर्ण युवा साथीहरू कार्यक्रम लन्चिङ गर्ने तौर तरिका त अत्यन्त राम्रो छ, तर आर्थिक अभाव छ। आर्थिक अभावमा यो संस्था जकडिएको छ भन्नै पर्छ, किनभने मैले यो संस्था मेरो विद्यालयको नजिकमा रहेको संस्था, यही विद्यालयको उत्पादन यस विद्यालयबाट उत्पादित युवाहरूबाट सञ्चालित संस्था भएको हुनाले म नजिकबाट हेरेको छु। संस्था अलिकति आर्थिक क्राइसिसमा छ, किनभने संस्थाका कार्यक्रमहरू दिनानुदिन भइरहेका छन् र कार्यक्रमहरूको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ र त्यसलाई सञ्चालन गर्नको लागि चाहिने आर्थिक पक्ष अलिकति कमजोर रहेको मैले देखेको छु। यो अवस्थामा डिपिवाई फाउन्डेसन, जसले मलाई लाग्छ यो खेलकुदको क्षेत्रमा जुन काम गर्ने यो बेगोट खेलकुद तथा समाज विकास केन्द्र छ, विशेषतः खेलकुद, र हामी देखिहाल्यौँ अहिले विभिन्न अन्य प्रतियोगिताहरू पनि सञ्चालन भए र यो जुन डिपिवाई फाउन्डेसन र विशेषतः यसका संस्थापक दीपक सुवेदीज्यू प्रति पनि म व्यक्तिगत तर्फबाट र मलाई लाग्छ म यो संस्थाको तर्फबाट पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो उहाँले रु 5 लाखको सायद मलाई लाग्छ अक्षय कोष राशि यस संस्थामा राख्नु भएको छ र जसको ब्याजबाट यो संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ र अहिले जुन विभिन्न किसिमका प्रतियोगिताहरू सञ्चालन गरेको छ। त उहाँलाई, यो संस्थालाई, डिपिवाई फाउन्डेसनलाई र उहाँका संस्थापक दीपक सुवेदीज्यूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको यो सामाजिक क्षेत्रमा, यो खेलकुदको क्षेत्रमा र यो बेगोटप्रतिको माया, उहाँको जुन अगाध माया छ, उहाँ जापानमा रहँदै गर्दा पनि आफ्नो माटोलाई उहाँले सधैँ स्मरण गरिरहनु भएको छ। यो संस्थाको माध्यमबाट पनि स्मरण गरिरहनु भएको छ। उहाँलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र यो प्रतियोगितामा सहभागी सबै वर्गहरूमा, सबै प्रतियोगीहरूमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, किनभने आफ्ना प्रतिभाहरू एउटा पोख्ने अवसर प्राप्त यो संस्थाले गर्यो र तपाईँहरूको प्रतिभालाई देश विदेशमा रहेका सम्पूर्ण जनजनहरूले हेर्ने मौका पाए, अवसर पाए, आफ्नो क्षमता प्रकट गर्नुभयो र भोलि तपाईँहरू अरू कार्यक्रममा तपाईँहरूको निखारता आउँदै जानेछ। त्यसैले तपाईँहरूको जीवनको उच्च गोरेटो कोर्ने एउटा मौका मिल्यो। तपाईँहरूको प्रतिभा हामीले हेर्न पायौँ, हामी अत्यन्त खुसी छौँ। तपाईँहरूको सबैको प्रतियोगीहरूको प्रतिभाहरू तत्त क्षेत्रमा अब्बल हामीले महसुस गरेका छौँ। तथापि त्यसमा पनि उच्च रूपमा आफूलाई सहभागी गराई प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना स्थान प्राप्त गर्ने सम्पूर्ण प्रतियोगीहरूलाई, विजेताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट र सम्पूर्ण काँटी खोलामा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरूको तर्फबाट बधाई एवं उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यो संस्थाले मलाई विशेषतः शैक्षिक संस्थाहरूको प्रतिनिधित्व हुने गरी विशिष्ट अतिथिको रूपमा शुभकामना मन्तव्य दिनको लागि जुन मलाई अवसर प्राप्त गर्नुभयो, मलाई अवसर प्राप्त भयो, म यस संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो संस्थाले आफ्ना कार्यक्रमहरू खेलका माध्यमबाट र विभिन्न अन्य विधाका माध्यमबाट आफ्ना कार्यक्रमहरू जसरी अगाडि बढाएको छ, भोलिका दिनहरूमा पनि यो संस्था यही रूपमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै जाओस् र युवाहरूलाई कुलतमा फस्नबाट, दुर्व्यसनीमा फस्नबाट जोगाउने एउटा माध्यम खेल क्षेत्र पनि हो र विभिन्न साहित्यिक क्षेत्रहरू पनि हुन्, जसमा युवाहरूलाई, किशोरावस्थाका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अवसर प्रदान गर्न सक्यौँ भने, यो संस्थाले भोलि अवसर प्रदान गर्दै गयो भने यो क्षेत्रका युवाहरू एउटा विभिन्न क्षेत्रमा उनीहरू पोजिटिभ धारणा राख्ने एउटा भावना सिर्जित उनीहरूमा हुन्छ, जसले यो क्षेत्रलाई र भोलि समाजलाई पनि अगाडि बढाउनमा विशेष भूमिका खेल्छ र यो संस्था भोलि यस्ता कार्यक्रमहरू यो संस्थाले दिँदै जाओस् र सहयोगी मनहरूबाट सहयोगमा कन्जुसाइ नगर्नुहोस्, किनभने वाच गर्नुहोस् संस्थाले कसरी गतिविधि बढाएको छ वा छैन, हामीले गरेको लगानी
प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा कसरी प्राप्त भएको छ, हाम्रा युवाहरू कसरी परिवर्तित हुँदै गएका छन् र हाम्रो समाजको रूपान्तरण कसरी भइरहेको छ भन्ने कुरामा वाच गरिदिनुहोस् र सबैको क्षेत्रबाट मात्रै संस्था अगाडि बढ्न सक्छ, सबैको सहयोगबाट संस्था अगाडि बढ्न सक्छ। तसर्थ देश विदेशमा रहनुपर्ने हुने सम्पूर्ण बिउकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रम हेरेर भोलि यहाँका प्रतिभाहरूलाई अझै अगाडि राष्ट्रिय रूपमा पनि स्थापित गराउनको लागि उहाँहरूलाई हौसला प्राप्त गर्नुपर्छ भन्ने मान्यता हो र यो सबैबाट हुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै मैले लामो शुभकामना व्यक्त गरेँ। यसलाई अन्यथा नलिदिनु होला, यति भन्नै पर्ने थियो र म अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो शुभकामना मन्तव्य व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार। नमस्ते। दिपवे फाउन्डेसन तथा बिउकोट खेलकुद समाज विकास केन्द्रले संयुक्त रूपमा आयोजना गरेको दिपवे भर्चुअल स्पोर्ट फेस्टिभल 2077 को उपलक्ष्यमा 2-4 शब्दहरू राख्ने अवसर प्राप्त गरेकोमा आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र आफैलाई सौभाग्यशाली महसुस गरिरहेको छु। कोभिड-19 को डर र त्रास एवं अनेक व्यस्तताका बावजुद पनि खटेर लाग्नुभएका आयोजक समितिका संयोजक कृष्ण भाइ लगायत सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै यस्तै अर्थमूलक कार्यक्रमहरूले गर्दा नै हाम्रो समाजको विकासमा ठूलो योगदान पुग्ने हुनाले आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हुनेछन् भन्ने पूर्ण आशा लिएको छु। बाल्यकालदेखि नै खेलकुदमा चाहना हुँदाहुँदै पनि विद्यार्थी जीवनमा भलिबल छोप्ने बाहेक अरू केही गर्ने अवसर मिलेन। गाउँघरको वातावरण, घरकामको व्यस्तताले गर्दा केही गर्न नसके पनि रोजगारीको सिलसिलामा दिल्ली गई केही समय निकाली मार्शल आर्ट सिक्ने अवसर प्राप्त गरेको थिएँ। त्यही मौका मेरा बिउकोटवासी गाउँघरका भाइ बहिनीहरूले पनि पाउन भरेर नै अक्षय कोषको स्थापना गरेको थिएँ। बिउमा खेलकुद सम्बन्धी सायद यो पहिलो अक्षय कोष हो। यो गर्न पाउनु मातृभूमिमा यो गर्न पाउनु पनि मेरो भाग्यको कुरा हो। खेलकुद र व्यायाम हाम्रो जीवनको लागि एकदमै नभई नहुने कुराहरू हुन्। शारीरिक रूपमा हामी तन्दुरुस्त भए मात्र हामी मानसिक रूपमा पनि तन्दुरुस्त हुन्छौं। शारीरिक र मानसिक दुवै कुरामा हामी स्वस्थ छौं भने मात्र हामी कुनै पनि काम र लक्ष्यहरू हामी सजिलैसँग हिम्मत र साहसका साथ हामी गर्न सक्छौं। कोट खेलकुद समाज विकास केन्द्रले हाम्रो शिर उच्च बनाएको छ, गौरवान्वित बनाएको छ। धेरै उदाहरणीय र ऐतिहासिक कामहरू भएका छन्। बिउकोट र हामी बिउकोटवासीको नाम रोशन गरेको छ। खेलकुद मात्रै नभएर धार्मिक, पर्यटन र अनुशासित हुनको लागि समाजमा विकासको चेतना फैलाउने काम गरेको छ। भाइ बहिनीहरूलाई चाहिने प्रतिभा उजागर गर्ने माध्यम र सुनौलो मौका मिलेको छ। त्यो पनि आफ्नै गाउँ घरमा बसी आफ्नै आमा बुवाको हातको खाना खाएर काखमा बसेर गाउँवासीहरू ससाना बालबालिकादेखि लिएर वयो वृद्धहरूलाई शारीरिक तन्दुरुस्तीदेखि लिएर ज्ञानका कुराहरू फैलाउने काम गरेको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। सानैबाट स्वास्थ्यप्रति रुचि र हामी ठीक रहियो भने पछि गएर जुनसुकै समस्या पनि साहस र हिम्मतका साथ गर्न सकिन्छ। हिम्मत र साहसको लागि स्वच्छ स्वास्थ्यको जरुरत पर्छ। हरेक कुराको समस्या हल गर्नको लागि पनि मानसिक
चिन्तनको आवश्यकता पर्छ। स्वास्थ्य ठिक रह्यो भने मात्रै हामी राम्रो मानसिक चिन्तन पनि राम्रो गर्न सकिन्छ। खेलकुदले स्वास्थ्यमा मात्रै नभएर अनुशासन राख्न पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले हाम्रा गाउँका बालबालिकाहरू, ससाना बालबालिकाहरूलाई हुने बिरुवाको चिल्लोपात भने चाहिँ स्वास्थ्यमै केयर गराएर अगाडि बढाइयो भने भोलि हाम्रा देशका कर्णधारहरू हुन सक्छन्। त्यसैले खेलकुद चाहिँ हाम्रो गाउँमा अति नै नभई नहुने र एकदम महत्त्वपूर्ण विषय रहेको छ। विभिन्न खेलकुदमा सहभागी सम्पूर्ण विद्यालयहरू, गुरुहरू र विद्यार्थीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कविता र आत्मरक्षाका लागि देशका विभिन्न ठाउँबाट सहभागी हुनुभएका खेलाडीहरू तथा कवि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै निर्णायकको भूमिका खेलिदिनु हुने हाम्रा निर्णायक ज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आयोजक भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ उत्कृष्ट कार्यक्रम हुनेछन् भन्ने आशा व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पनि भव्य सफलताको कामना गर्दछु। अन्तमा कोभिड-19 को डर र त्रासले गर्दा हजुरहरूसित प्रत्यक्ष भेट हुन र भलाकुसारी गर्न नसके पनि हजुरहरू सबैलाई मनैदेखि सम्झिरहेको छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय भीमकोट। यहाँहरू सबैमा नमस्ते। म दिलश्रीष पत्रकार महासङ्घ बागलुङको अध्यक्ष र अहिले चाहिँ भीमकोट खेलकुद तथा समाज विकास मञ्च काठीखोला गाउँपालिकाले बागलुङले आयोजना गरेको विद्यालय तहमा खेलकुदको महत्त्व र सरकारवालाको भूमिका विषयक भर्चुअल वक्तृत्व कला प्रतियोगिताको निर्णायकको भूमिकाको रूपमा म छु र मलाई यो निर्णय घोषणा गर्ने जिम्मेवारी दिएका हिसाबले म यहाँहरू समक्ष यस भर्चुअल वक्तृत्व कला प्रतियोगिताको निर्णय यहाँहरूको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यो कोरोना सङ्कट विश्वव्यापी रूपमा जुन महामारीको रूपमा देखिएको छ, यो महामारीमा हामी सधैँ यस महामारीबाट भागेर भन्दा पनि अब यसको सचेत र सुरक्षित हुँदै सामना गरेर अघि बढ्नुपर्ने सन्देशसहित यो प्रतियोगिता आयोजना गरिएको छ। र यो प्रतियोगिता आयोजनाका निमित्त म सबैभन्दा पहिला त भीमकोट खेलकुद तथा समाज विकास मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब हामीले यो सङ्कटले हामीलाई प्रविधि मैत्री भएर यसको सामना गर्न पनि सिकाएको छ। यो भर्चुअल रूपमा हामीलाई जुन भिडियोहरू प्राप्त भएको छ विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको, त्यो भर्चुअली सुन्दाखेरि चाहिँ एकदमै विद्यार्थीहरू यति तार्किक क्षमता भएको, एउटा विषयवस्तुमा त्यति गहिरिएर त्यति विषयवस्तुको गहिराइमा पुगेर बोल्न सक्ने खालको क्षमता विकास भएको र धेरै क्षमतावान विद्यार्थी भाइ बहिनीहरू भएको हामीले पायौँ। र यसले प्रतियोगिताको निर्णयमा गर्नमा पनि अलिकति हामीलाई कठिनाइ भयो, चुनौती थपियो। मलाई सुरुमा लागेको थिएन कि यो भर्चुअली गरेको हुनाले एउटा प्रतिस्पर्धा, तर त्यो औपचारिकता जस्तो हुन्छ होला भन्ठानेको थिएँ। तर यो प्रतियोगिता एकदमै तीव्र प्रतिस्पर्धाको अनुभूति भयो मलाई। व्यक्तिगत रूपमा मैले निर्णय गर्दै गर्दा, भिडियोहरू सुन्दै गर्दा, भिडियोमा विद्यार्थी भाइ बहिनीले गरेको तर्क प्रस्तुतको जुन शैली, तौर तरिका र एउटा कन्फिडेन्स, आत्मविश्वास सहितको जुन प्रस्तुति छ, त्यसले चाहिँ मलाई अबको नयाँ पुस्ताका विद्यार्थीहरूप्रति धेरै आशा पनि जगाएको छ र धेरै सम्भावना बोकेर अबको पुस्ता आउँदैछ भन्ने पनि प्रतीत भएको छ। यो सबै हिसाबले हामीले 50-50 पूर्णाङ्कको हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ विषयवस्तुमा हाम्रो 15, भावमा चाहिँ 20 र प्रस्तुतिमा 15 गरेर एकजनाले 50 पूर्णाङ्क र दुईजनाले गरेर 100। गौरी कणेलले 60 अङ्क प्राप्त गर्नुभएको छ र तृतीय स्थान प्राप्त गर्नुभएको छ भने अमर माध्यमिक विद्यालय पिहुका
सालिम विकले 60 अङ्क प्राप्त गरेर 2 जना तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यहाँहरू दुवैजनालाई म बधाई ज्ञापन गर्छु। संयोगवश दुवैजनाको नम्बर 60 अङ्क प्राप्त भएको छ कुल 100 पूर्णाङ्कमा। यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ बेउकोट लालीगुराँस इङ्ग्लिस बोर्डिङ स्कुलकी प्रकृति कणेल, जसले 62 अङ्क प्राप्त गर्नुभएको छ। प्रकृतिजीलाई पनि धेरै धेरै बधाई छ। र 16 जना प्रतियोगी मध्ये सबैभन्दा उत्कृष्ट, जसको विषयवस्तु, भाव, प्रस्तुति र आत्मविश्वास एकदमै पृथक अनुभूति भयो। र यस्तो खालको प्रतिस्पर्धामा चाहिँ हामीले यति सानै उमेरमा यस्तो खालको क्षमता भएको एउटा अद्भुत प्रतिभा पनि हामीले देख्न पायौँ र प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। बेउकोट खेलकुद तथा समाज विकास मञ्चले आयोजना गरेको विद्यालय तहमा खेलकुदको महत्त्व र सरकारवालाको भूमिका विषयक भर्चुअल वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ धारा माध्यमिक विद्यालयकी ज्योति पुन, जसले 63.5 अङ्क प्राप्त गर्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। र पुरस्कृत हुने, विजयी हुने चारैजनालाई धेरै धेरै बधाई छ। र अरू जो 12 जना प्रतियोगीहरू यो प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्नबाट पछि हुनुभएको छ केही अङ्कका कारणले। तपाईँहरू यो प्रतियोगितामा पराजित भयो भन्ने मानसिकता कहिले पनि नलिनुहोला, निराश नहुनुहोला। मैले अघि पनि भने प्रतियोगितामा, प्रतिस्पर्धामा सहभागी हुनेले के जित्छ के सिक्छ। तपाईँहरूले प्रतिस्पर्धामा भाग लिएर अनुभव सँगाल्नु भएको छ, केही कुरा सिक्नु भएको छ र भोलिको प्रतियोगितामा जितका लागि तपाईँहरूले थप आधार तयार गर्नुभएको छ। त्यसका लागि तपाईँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दै फेरि एकपटक विजय हुने सबै विद्यार्थी साथीहरूलाई हार्दिक बधाई। यो प्रतियोगिता आयोजना गर्ने बेउकोट खेलकुद तथा समाज विकास मञ्चलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै हामीलाई निर्णायकको जिम्मेवारी दिनुहुने आयोजकप्रति पनि धेरै धेरै धन्यवाद। मेरा सहकर्मी, हामी साहित्यिक रूपमा पनि लामो समय सँगसँगै यात्रा गऱ्यौँ। टिका सङ्गम विकजीलाई पनि यो निर्णायकको रूपमा जुन भूमिका खेलिदिनु भयो त्यसका लागि धन्यवाद दिन्छु। र आयोजकलाई स्पेसली हामीलाई जुन यो महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र उसै त यो निर्णायकको रूपमा जस पाउने जिम्मेवारी भूमिका होइन, तैपनि हामीले आफ्नो विवेकले भएसम्म यसको स्वच्छ प्रतिस्पर्धाको निर्णय मूल्याङ्कन गर्ने प्रयास गरेका छौँ। यो मूल्याङ्कन यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। हस्, धेरै धेरै धन्यवाद। बेउकोट खेलकुद तथा समाज विकास केन्द्रद्वारा दिपे भर्चुअल स्पोर्ट फेस्टिभल कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र कार्यक्रममा सहभागी सम्पूर्ण प्रतियोगी मित्रहरू, यो बेउकोट खेलकुद विकास समाजद्वारा जुन यो भर्चुअल स्पोर्ट फेस्टिभल यहाँहरूले चाहिँ कार्तिक 12 देखि 29 सम्म सञ्चालन गर्नुभएको छ। यो कोभिड को बीचमा पनि यहाँहरू चाहिँ जुन भर्चुअल माध्यमबाट कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। र यहाँहरूले चाहिँ राष्ट्रिय लेभलमा पनि केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। र विशेष गरी काठेकला गाउँपालिकाका माध्यमिक विद्यालय, आधारभूत विद्यालय बीचमा लोकनृत्य, वक्तृत्व कला, हस्तलेखन कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूको क्षमता अभिवृद्धि काममा पनि यहाँले चाहिँ विशेष जोड दिनुभएको छ। यसको लागि म सम्पूर्ण आयोजकज्यूहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोभिडको कहरमा पनि यहाँहरूले चाहिँ जुन बेउकोट खेलकुद विकास तथा समाज विकास केन्द्रले यो आफ्नो संस्था मार्फत यो गाउँपालिकाभित्रका विद्यार्थीहरूको लागि धेरै उपयोगी प्रतियोगिताहरू सञ्चालन गर्नुभएको छ। सँगसँगै यहाँहरूले राष्ट्रिय लेभलमा आत्मरक्षा कला र अनलाइन खुल्ला कविता प्रतियोगिता पनि सञ्चालन गर्नुभएको छ। यसको लागि पनि म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो समाज विकास केन्द्रले आफ्नो स्थापना कालदेखि नै यस्ता गतिविधिहरू सञ्चालनमा ल्याएको छ। अहिले यो कोभिडको सन्दर्भमा हेर्ने हो भने यहाँहरूले चाहिँ आफ्ना मिडिया मार्फत यो विश्वभरि नै चाहिँ आफ्ना कार्यक्रमहरू पस्किराख्नु भएको छ र यो कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ अवश्य पनि निरन्तरता दिनुहुन्छ भन्ने
म अपेक्षा राख्न चाहन्छु। र यो आज यहाँले चाहिँ जुन फेस्टिभल स्पोर्ट फेस्टिभल चाहिँ जुन सञ्चालन गरेर आज समापन गर्दै हुनुहुन्छ, यहाँले चाहिँ सबै प्रतियोगी साथीहरू जो सफल हुनुभयो र प्रथम द्वितीय तृतीय हुनुभएको छ, यहाँहरूलाई चाहिँ म आफ्नो व्यक्तिगत तर्फदेखि र काटेकोला गाउँपालिकाको तर्फदेखि यहाँहरूलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। र आगामी दिनमा पनि यसरी यो भर्चुअल माध्यमबाट अहिले चाहिँ यो इमेल इन्टरनेटको जमाना छ, त्यो सबै कुराहरूलाई चाहिँ पक्रेर यहाँले चाहिँ आफ्ना क्षमताहरू प्रस्तुत गर्नुहुन्छ भन्ने म फेरि आशा अपेक्षा गर्न चाहन्छु। अन्तमा यहाँहरूले चाहिँ यो कोभिडको कहरको बिचमा पनि मलाई यो संस्थाले चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर केही शब्दहरू बोल्ने जुन समय दिनुभएको छ, यसको लागि फेरि पनि धन्यवाद दिँदै म आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। इस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अन्य अतिथिगण, निर्णायक मण्डलका सदस्यज्यूहरू, गुरुवर्ग, प्रतियोगी साथीहरू तथा मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म काटेकोला गाउँपालिका 4 स्थित श्रीधारा माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत प्रतियोगी ज्योति पुनको तर्फबाट नमस्कार। आज यस बिउकोट खेलकुद तथा समाज विकास केन्द्रद्वारा आयोजित विद्यालय तहमा खेलकुदको महत्त्व र सरकारवालाहरूको भूमिका शीर्षक वक्तृत्व कला प्रतियोगितामा सहभागी भई यहाँहरू समक्ष आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँदा म निकै नै खुसी छु र आयोजकप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। विद्यालय विद्याको मन्दिर हो, जहाँ विद्यार्थीहरूले आफ्नो चौतर्फी विकासका लागि जीवनोपयोगी ज्ञान तथा सिप आर्जन गर्छन्। विद्यार्थी भनेका भोलिका कर्णधार हुन्, तर आजको वैज्ञानिक युगमा विद्यार्थीहरूले आधुनिक प्रविधिको सदुपयोग गर्न नजानेका कारण उनीहरूले टेलिभिजन हेरेर, मोबाइल, ल्यापटप, कम्प्युटरमा गेम्स खेलेर तथा सामाजिक सञ्जालहरूमा आफ्नो उर्वरशील समय खर्च गरिरहेका छन्। यसो गर्नाले उनीहरूको सृजनात्मक क्षमता घट्दै गएको छ र अल्छीपना बढ्दै गएको छ। यस क्रममा खेलकुद एउटा यस्तो माध्यम बन्न सक्छ जसले उनीहरूलाई मनोरञ्जन प्रदान गर्नका साथसाथै उनीहरूको मानसिक र शारीरिक विकासमा पनि मद्दत गर्छ। खेलकुदमा संलग्न हुने विद्यार्थीहरूले शारीरिक अभ्यास गर्ने भएकाले उनीहरू शारीरिक रूपमा स्वस्थ हुन्छन् र बाहिरी क्रियाकलापमा पनि सक्रियता देखाउँछन्, जसको सकारात्मक प्रभाव उनीहरूको पढाइमा पर्न जान्छ। त्यसका साथसाथै नयाँ साथी बनाउने, समूहमा नेतृत्व गर्ने, समय र नियमको पालना गर्ने, आफ्नो कर्तव्यप्रति उत्तरदायी रहने, एकअर्काको क्षमता र कलालाई सम्मान गर्ने, मिलेर बस्ने, जानेको कुरा सिकाउने र नजानेको कुरा सिक्ने र व्यक्तिगत तथा सामूहिक लक्ष्य प्राप्तिका लागि निरन्तर प्रयास गर्ने जस्ता राम्रा बानीहरू उनीहरूले व्यावहारिक रूपमा प्राप्त गर्छन्। कुनै पनि खेलमा अब्बल हुनका लागि निरन्तर प्रयास र कडा मेहनतको आवश्यक पर्ने गर्दछ र यो सिद्धान्तलाई विद्यार्थीले आफ्नो व्यक्तिगत जीवन र विद्यार्थी जीवनमा लागू गरेमा उनीहरूमा मेहनती र परिश्रमी जस्तो उत्तम गुणको विकास हुन्छ। त्यस्तै जुडो, टेक्वान्डो, कराटे जस्ता आत्मरक्षाका सिप सिकाउने खेलहरू यदि हामीले विद्यार्थीलाई विद्यालय तहबाट नै सिकाउन सक्यौँ भने वर्तमान समाजमा विद्यमान हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू न्यूनीकरणमा यसले मद्दत गर्दछ। आज सामान्य खेलमा अभिरुचि राख्ने विद्यार्थी भोलि गएर त्यही खेलकुदको माध्यमद्वारा आफू सबल बनेर आफ्नो समाज र राष्ट्रलाई विश्वमा परिचित गराउन सक्छ र यसमा सरकारवालाहरूको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। उदाहरणका लागि अतिरिक्त क्रियाकलाप विभाग, व्यवस्थापन समिति, अभिभावक र शिक्षकले विद्यालय तहमा खेलकुदलाई अनिवार्य गराउने, खेलकुदका सामग्री, खेल मैदान, प्रशिक्षक र पोसाक उपलब्ध गराइदिने, जस्तै सम्भावित दुर्घटनाका न्यूनीकरणका लागि सावधानको उपायहरू अपनाउने, प्राथमिक उपचारको व्यवस्था गर्ने, स्वास्थ्य बिमा गरिदिने, पोषणयुक्त खानेकुराहरूको व्यवस्था गरिदिने, जस्तै नियमित स्वास्थ्य परीक्षणको व्यवस्था गर्ने। यस्तो गरेमा उनीहरूलाई अझै प्रोत्साहन मिल्छ र थप प्रोत्साहनका लागि समयमा प्रतियोगिता र पुरस्कारहरूको आयोजना गर्ने, विद्यार्थीको खेलकुद र शैक्षिक पक्ष जोड्नका लागि खेलकुदमा अब्बल विद्यार्थीका लागि विद्यालयद्वारा छात्रवृत्ति प्रदान गर्ने र उनीहरूलाई अझै निरन्तर खेलकुदमा संलग्न हुनका लागि अझै निरन्तर प्रोत्साहन गरिरहने। यस्तो गर्नाले उनीहरू अझै नै प्रोत्साहित हुन्छन्। अन्त्यमा म के भन्न चाहन्छु भने
यदि सरकारवालाहरूले विद्यार्थीको खेलकुद पक्षमा ध्यान दिएनन् भने विद्यार्थीहरूको खेलकुदप्रतिको इच्छा चाहना मर्दै जान्छ र उनीहरूले मैले माथि उल्लेख गरेका खेलकुदबाट पाइने फाइदाहरूबाट वञ्चित हुनुपर्छ। सबै विद्यार्थीमा एउटै प्रकारको क्षमता हुँदैन र सबैले शिक्षालाई आफ्नो पेसा बनाउन सक्दैनन्। त्यसैले खेलकुदमा अब्बल विद्यार्थीलाई यदि हामीले राम्रो मार्गदर्शन र राम्रो वातावरणको सिर्जना गर्यौँ भने खेलकुदकै माध्यमद्वारा उनीहरू समाजमा एउटा उदाहरणीय व्यक्ति बन्न सक्छन् र भोलि गएर त्यही खेलकुदको माध्यमद्वारा आफ्नो परिवारको, समाजको र राष्ट्रको नाम विश्वमा उचाइमा पुर्याउन सक्छन्। विद्यार्थी जीवनमा खेलकुदको जति महत्त्व छ सरकारवालाको पनि विद्यार्थीमा खेलकुदको महत्त्वलाई लागू गर्नमा त्यति नै महत्त्व छ भन्दै आफ्नो भनाइ। खेलले तिमीलाई जित्नु र हार्नुको अर्थ सिकाउँछ। खेलले तिमीलाई जीवन जिउनु सिकाउँछ। नमस्कार, मेरो नाम प्रकृति कडेल। म बिउकोट लालीगुराँस इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 8 मा पढ्दैछु। विश्व नै ठप्प हुने गरी फैलिएको महामारी कोभिड-19 का कारण संसारभरकै मानिसहरूको दैनिक गतिविधिहरू प्राय ठप्प छन्। यस अवस्थामा हामीले पनि आफ्ना दैनिक क्रियाकलापहरू सहज रूपमा गर्न सकिरहेका छैनौँ। झन् विद्यार्थीहरूको शिक्षण सिकाइ पूर्ण रूपमा अवरुद्ध भएको अहिलेको परिस्थितिमा यो वक्तित्व कला प्रतियोगिता आयोजना गरिनु अत्यन्तै सान्दर्भिक छ। यो प्रतियोगिता आयोजना गरी मलाई आफ्नो कुरा राख्ने मौका प्रदान गर्नुहुने बिउकोट खेलकुद तथा समाज विकास केन्द्रलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज म विद्यालय क्षेत्रमा खेलकुदको महत्त्व र सरकारवालाको भूमिका भन्ने विषयमा आफ्ना भनाइहरू राख्न गएको छु। संयोजक महोदय, विद्यालय भनेको एक विशिष्ट खालको नर्सरी हो जहाँ प्रत्येक विद्यार्थीमा किताबी ज्ञानका साथसाथै उनीहरूको रुचि र क्षमताको विषयको बीजारोपण गरिन्छ। विद्यालय मात्र किताब पढ्ने र परीक्षा उत्तीर्ण गर्ने क्रियाकलापमा सीमित हुनु हुँदैन। आजका विद्यार्थीहरू भोलिका देशका कर्णधार हुन् जसको रुचि क्षमता र मेहनतका आधारमा उनीहरूको भविष्य निर्धारित हुन्छ। एउटा कुशल खेलाडी उत्पादन हुन वर्षौं लाग्छ र यदि त्यसको जग कलिलै उमेरमा बनाउन सकिएन भने उमेर बढ्दै गएपछि शरीरको लचकता कम हुन्छ र उसको चाहना हुँदाहुँदै पनि आफ्नो लक्ष्यमा पुग्न असहज हुन्छ। खेलकुद भनेको शारीरिक र मानसिक गतिविधिको संयोजन हो। खेलकुदले मानिसलाई स्वस्थ बनाउँछ, अनुशासन बनाउँछ, जित र हारलाई सहज रूपमा लिनु सिकाउँछ। खेलकुदले सामूहिकता सिकाउँछ। जुन व्यक्ति कुनै खेलमा दक्ष हुन्छ उसको शारीरिक तन्दुरुस्ती हुन्छ नै, साथमा ऊ मानसिक रूपमा पनि चनाखो हुन्छ। त्यसैले उसले अध्ययनमा पनि उत्कृष्ट नतिजा हासिल गर्न सक्छ। जब मानिस शारीरिक रूपमा सक्रिय हुँदैन उसले कुनै कुरा सिक्न वा कुनै सृजनशील कार्य गर्न सक्दैन। त्यसैले खेलकुद र अध्ययन एकअर्काका परिपूरक हुन्। अहिलेको सन्दर्भमा खेलकुद क्षेत्र शारीरिक व्यायाम वा स्वास्थ्यका लागि मात्रै नभएर एक व्यावसायिक विधा पनि हो। विश्वका धेरै धनाढ्यहरूको सूचीमा हामीले खेलाडीहरूको पनि नाम देख्न सकिन्छ। आफ्नो खेलका लागि कारण धेरै खेलाडीहरूले उत्कृष्ट रूपमा फड्को मारेका उदाहरणहरू हामी सामु प्रष्टै छन्। फुटबल, क्रिकेट जस्ता खेलहरूमा उत्कृष्ट खेलाडीहरूको पारिश्रमिक कुनै उद्योगपतिको वार्षिक आम्दानी भन्दा कम छैन। त्यसैले खेलकुद क्षेत्र अहिलेको सन्दर्भमा एक विशिष्ट व्यावसायिक विषय पनि हो जसका लागि विद्यालय नै प्रमुख जिम्मेवार निकाय हो, जहाँबाट नै एक विद्यार्थीले आफ्नो भविष्यको मार्ग निर्धारण गर्न सक्दछ। साथै स्वास्थ्यका लागि शारीरिक व्यायाम निरन्तर आवश्यक छ। उदाहरणका लागि अहिले लोकप्रिय फिजियोथेरापीले लिन सकिन्छ जसको मद्दतबाट विभिन्न असाध्य रोगहरूको निदान भइरहेको छ। प्रत्येक मानिस आफू चर्चित हुन रुचाउँछ, सबैको प्रिय पात्र बन्न खोज्दछ। अहिलेको विश्वमा सबैभन्दा धेरै मानिसले चिन्ने भनेको कलाकार एवं खेलाडीलाई नै हो। उनीहरूका धेरै प्रशंसक हुन्छन् जहाँ जात, धर्म, भाषा, राजनीति, भूगोल कुनै कुरा पक्ष विपक्ष रहँदैन। खेल र खेलाडी सबैका साझा हुन्छन्, त्यसैले उनीहरू लोकप्रिय हुन्छन्। विद्यालय तहमा खेलकुदको विकास र विस्तार गर्न, भविष्यमा कुशल खेलाडी उत्पादन गर्न विद्यालय प्रशासन, स्थानीय सरकार, स्थानीय सङ्घ संस्था एवं केन्द्र सरकार सबैको उत्तिकै दायित्व हुन्छ। विकसित देशहरूमा प्रत्येक विद्यालयमा धेरै प्रकारका खेलहरूको लागि पूर्ण पूर्वाधारहरूको व्यवस्था गरिएको हुन्छ र विद्यार्थीहरूले अध्ययनसँगै आफ्नो रुचिको खेलको तालिम लिन्छन् र उनीहरू नै भविष्यमा चर्चित हुन्छन्। हाम्रो सन्दर्भमा कुरा गर्दा नेपालमा खेलकुदको विकासका लागि राष्ट्रिय खेलकुद परिषद भन्ने निकाय छ जसले युवा एवं खेलकुद मन्त्रालयको अधीनमा रही काम गर्दै आएको छ। तर पनि नेपालका खेलाडीले अहिलेसम्म 1-2 जना बाहेक विश्वमा सर्वाधिक लोकप्रिय खेल प्रतियोगिता ओलम्पिकमा सहभागिता जनाउन सकेको छैन। फुटबल, क्रिकेट जस्ता खेलहरूको अन्तर्राष्ट्रिय प्रतियोगिता एवं वर्ल्ड च्याम्पियनसिपमा नेपालले कहिले सहभागिता जनाउने, कहिले जित्ने र विश्व मानचित्रमा नेपालको नाम कहिले उजागर गर्ने? संयोजक महोदय, म चाहन्छु नेपालको झन्डा त्यो ओलम्पिक समारोहमा फहराउन। म चाहन्छु नेपालको लागि ओलम्पिकमा पदक जित्न। म चाहन्छु सधैँभर खेलकुदमै लाग्नु। मेरा जस्ता यी आम कलिला सपनाहरू कहिले पुरा होलान्? कसले पुरा गरिदेला? यी आम प्रश्नको उत्तर सहज छ। हाम्रो देशमा थोरै बजेट छुट्टिन्छ खेलकुदको लागि अनि खर्च हुन्छ, तर उक्त परिणामले हुन सक्दैन। यसको प्रमुख दोष नीति निर्माणको हो भने दोस्रो सरकारवालाहरूको प्राथमिकतामा खेल क्षेत्र नपर्नु हो। त्यसैले खेलकुद क्षेत्र देश विकास एवं समृद्धिका लागि एक अत्यावश्यक क्षेत्र हो जसको सुरुवात विद्यालय स्तरबाटै गरिनु पर्दछ।
प्रत्येक विद्यालयमा अन्य विषय जस्तै खेलकुदको नियमित अध्ययन एवं प्रशिक्षणको व्यवस्था हुनुपर्दछ, खेलकुदको व्यवस्था हुनुपर्दछ र सरकारले तदनुसार नीति निर्माण गर्ने, विद्यालयलाई आवश्यक खेल मैदान, खेल सामग्री एवं खेल शिक्षकको व्यवस्था गर्नुपर्दछ र आवधिक रूपमा खेल प्रतियोगिताहरू पनि सञ्चालन गर्नुपर्छ भने विद्यालयले प्राप्त स्रोत र साधनको अधिकतम उपयोग गर्दै विद्यार्थीको रुचि र क्षमता अनुसार तालिम एवं प्रशिक्षण र प्रतियोगिता सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अन्त्यमा एक असल अनुशासित नागरिक बन्न, एक स्वस्थ नागरिक बन्नका लागि र राष्ट्रको नाम राख्नका लागि खेलकुद आवश्यक छ। हाम्रो राष्ट्रिय खेलकुद परिषदको नारा राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुदको सार्थकताका लागि विद्यालय तह नै एक निर्विकल्प क्षेत्र हो जहाँबाट हजारौं सम्भावनाहरू अंकुरण हुन सक्छन्। त्यसैले प्रत्येक विद्यालयमा अन्य विषय जस्तै खेलकुदको नियमित अध्ययन एवं प्रशिक्षणको व्यवस्था गर्ने र अहिले सञ्चालन भइरहेका राष्ट्रपति कप, उपराष्ट्रपति कप जस्ता विद्यालय स्तरीय प्रतियोगिताहरू अझै सञ्चालन गर्नाले उत्कृष्ट खेलाडीहरू उत्पादन हुन सक्छन् जसले आफ्नो एवं देशको नै नाम राख्न सक्छन् भन्दै मेरो सानो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ गौरी कडेल। म चाहिँ श्री लेखानी माध्यमिक विद्यालयको कक्षा 12मा अध्ययनरत छात्रा। यस दिपवे खेलकुद अक्षयकोष मार्फत ब्युकोट खेलकुद विकास समाजले आयोजना गरेको विद्यालय स्तरमा खेलकुदको महत्त्व र सरकारवालाको भूमिका भन्ने विषयमा आफ्नो मनमा लागेका विचारहरू राख्न गइरहेको छु र कार्यक्रम राखिदिनु भयो। आजलाई पनि विशेष आभारका शब्दहरू प्रकट गर्दै म विषयवस्तुभित्र प्रवेश गर्न चाहन्छु। खेल र कुद यी दुई शब्द मिलेर खेलकुद शब्द बनेको छ। यस शब्दले व्यायामका लागि नियमित रूपमा खेल्ने वा कुद्ने भन्ने अर्थ जनाउँछ। पहिले खेलकुदको विकास भएको थिएन। मानिसहरू खेलकुद भनेको मनोरञ्जनका लागि खेलिन्छ, समय बिताउनका लागि खेलिन्छ अथवा मन बहलाउनका लागि खेलिन्छ भन्ने सोच राख्थे। त्यसैले खेलकुदको विकास हुन सकिरहेको थिएन। खेलकुद क्षेत्र निकै पछाडि परेको थियो। अहिले समयको परिवर्तन सँगसँगै साथै खेलकुदप्रतिको मानिसहरूको रुचि, चाहना, विज्ञान प्रविधि तथा संसारको विकासले गर्दा अहिले खेलकुद क्षेत्रले निकै फड्को मारिसकेको छ। अहिले खेलकुदलाई एउटा मनोरञ्जन तथा व्यायाम अथवा मन बहलाउनका लागि मात्र खेलिने भन्दा पनि एउटा ठुलो व्यवसायको रूपमा हेर्न थालेको छ। खेलकुद भनेको एउटा राष्ट्रको नाम तथा खेलाडीको नामसँग जोडिन थालेको छ। विभिन्न व्यक्तिहरूले खेलकुदका माध्यमबाट आफूलाई विश्व चर्चित खेलाडीको रूपमा प्रस्तुत गर्न सकिरहेका छन्। उनीहरू सफलता र सम्पन्नताको शिखर आरोहण गर्न सफल भएका छन्। अहिले खेलकुद जनप्रिय बनिरहेको छ। विश्वका धेरै सङ्घ संस्था तथा राष्ट्रहरू खेलकुदको विकासमा ठुलो धनराशि खर्च गरिरहेका छन्। उनीहरू खेलकुदको विकासका लागि मरिमेटिएर लागेका छन्। यसबाट खेलकुदको महत्त्व स्वतः झल्किन्छ। खेलकुदमा विभिन्न दूरीका दौडहरू जस्तै हाई जम्प, लङ जम्प, एथलेटिक्स, फुटबल, बास्केटबल, क्रिकेट, बुद्धिचाल लगायतका विविध प्रकारका खेल तथा दौडहरू पर्छन्। यस्ता विविध प्रकारका खेल तथा दौडहरूमा सबै मान्छेको रुचि हुन्छ र त्यो रुचि भएका खेल तथा दौडहरूमा सबै मान्छेले सफलता पाउँछ भन्ने सत्य छैन। जुन मान्छेलाई जुन क्षेत्र मनपर्छ, जुन क्षेत्रमा आफूले राम्रो गर्छु जस्तो लाग्छ त्यही क्षेत्रमा लगनशील भएर लाग्यो भने पक्कै पनि सफलता पाउँछ। त्यसको लागि सफलता पाएका अग्रजहरूको कथा, जीवन कथाहरू पढ्यो भने पक्कै पनि सफलता पाउन सकिन्छ। खेलकुदबाट विद्यार्थी लगायत सम्पूर्ण मान्छेहरूको व्यक्तित्व विकास हुन्छ। यसबाट आफ्नो मान सम्मान तथा प्रशस्त मात्रामा धन पनि कमाउन सकिन्छ। फुटबल शब्दको पर्यायवाची शब्द जस्तै भनेका प्लेको जीवनको पृष्ठभूमिलाई हेर्ने हो भने उनको आर्थिक अवस्था एकदमै न्यून थियो। उनले एक जोड जुत्ता अनि एउटा भकुण्डो किन्न पनि नसकेर खाली खुट्टाले कागज वा कपडाको डल्लोलाई बल मानेर फुटबल खेल्ने रहर पुरा गरेका प्ले अहिले विश्व चर्चित खेलाडीको रूपमा सुपरिचित छन् र उनले आफूलाई विश्व चर्चित बनाउनको लागि निकै ठुलो मेहनत परिश्रम गरेका थिए। उनको जीवनबाट हामीले के शिक्षा पाइन्छ भने परिश्रम र मेहनत गर्यो भने सफलता धेरै टाढा छैन है भन्ने कुरालाई प्रष्टसँग बुझ्न सकिन्छ। विद्यार्थीहरू प्राय विद्यालयबाट नै सम्पूर्ण कुराहरू सिक्ने हुँदाखेरि विद्यालय स्तरमै खेलकुदको विकास हुन एकदमै जरुरी छ। अन्य विषयमा दिइने बजेट खेलकुद क्षेत्रमा पनि दिइनुपर्छ र विद्यालय स्तरमा खेलकुदको महत्त्व अनि खेलाडीहरूको निर्माण गर्न स्थानीय सरकारवाला पनि लाग्नुपर्छ। विद्यार्थीहरूलाई खेल सम्बन्धी जानकारी दिने, खेल कसरी खेलिन्छ, अग्रजहरूको कसरी खेलेका थिए यो बारेमा सिकाउने, अतिरिक्त कार्यक्रमहरूमा पनि खेलकुदलाई विशेष प्राथमिकताका साथ दिन सकियो भने विद्यार्थीहरूले खेलकुदका माध्यमबाट नै आफूलाई
आफ्नो जीवनलाई सजिलै जीवनयापन गर्न सक्छन् र एउटा सुपरिचित एउटा कुशल खेलाडी भएर आफूलाई विश्व चर्चित बनाउन सफल हुन्छन्। यसमा सम्बन्धित सरकारवालाको पनि ध्यान जान आवश्यक भइसकेको छ। जसरी हामीले यो टाउको बिना हामीले अरू शरीरको कल्पना गर्न सक्दैनौँ, अहिले खेलकुद पनि त्यस्तै अभिन्न अङ्ग बन्न पुगेको छ। खेलकुदको क्षेत्र अब सानो अथवा ठुलो भन्ने छैन, यसमा खेलाडीको रुचि, चाहना, मेहनत, लगनशीलताले सफलता पाउन सक्छन्। वर्तमान समयमा नेपालका युवावर्गले क्रिकेट क्षेत्रमा देखाएको सफलताले नेपाली युवाहरूको क्रिकेटमा भविष्य छ है भन्ने कुरालाई सङ्केत गरिरहेको छ र पढाइ सँगसँगै विद्यार्थीहरूले खेलकुदमा पनि राम्रो गर्न सक्छन्, आफ्नो प्रतिभालाई विश्वमा देखाउन सक्छन् र यसमा विद्यालय स्तरमा खेलकुदलाई पनि विशेष प्राथमिकता साथ हेरिनुपर्छ। विद्यार्थीहरू पनि पढाइ सँगसँगै खेलकुदलाई पनि मैले गर्न सक्छु भनेर खेलकुदमा पनि त्यस्तै गरेर लाग्नुपर्छ र हरेस कहिले पनि खानु हुँदैन। गाउँघरमा चलेको उखान छ, बरु खानु पऱ्यो ढुङ्गा माटो खानु तर हरेस कहिले नखानु। त्यस्तै गरेर मेहनत र परिश्रम गरेर लाग्यो भने पक्कै पनि खेलकुद तथा खेलकुद साथै आफ्नो पढाइलाई पनि प्राथमिकता दिन सकिन्छ। यही नै समयको आह्वान रहेको छ भन्दै आफ्ना मनका विचारहरू व्यक्त गर्दै म बिदा चाहन्छु। हस्, नमस्ते। नमस्कार। काठीगोला गाउँपालिका वार्ड नम्बर 5 मा स्थित श्री अमर माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत म छात्रा सालिम विगको नमस्कार। यस कोरोना भाइरस अर्थात् कोभिड-19 ले सिर्जना गरेको कठिन परिस्थितिमा पनि विद्यार्थीहरूको मनोबललाई गिर्न नदिनका लागि र उनीहरूको हौसलालाई जागै राख्नको लागि हौसला स्वरूप यो प्रतियोगिता सिर्जना गरिदिनु भएको निम्ति भीमकोट खेलकुद तथा समाज विकास केन्द्रलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र म कति पनि ढिला नगरी आजको वक्तित्व कलाको शीर्षक अन्तर्गत यहाँहरूको अनुमति सहित प्रवेश गर्न चाहन्छु। साँच्चै नै आजको वक्तित्व कलाको शीर्षक रहेको छ विद्यालय तहमा खेलकुदको महत्त्व र सरकारवालाहरूको भूमिका। साँच्चै नै खेलकुद भन्दा बित्तिकै हामी सबैको शरीरमा एउटा जोस आउँछ, एउटा उत्साह आउँछ। खेलकुद भन्दा बित्तिकै हामीलाई विभिन्न खेलाडीहरूको नाम पनि हाम्रो दिमागमा आउँछ। खेलकुद भनेको एउटा शारीरिक र मानसिक प्रकारको एउटा अभ्यास हो जसले मानिसलाई मात्र नभएर राष्ट्रलाई पनि चिनाउने काम गर्दछ। साँच्चै नै हाम्रो यो परिवेश, हाम्रो नेपालको देश ठाउँ ठाउँमा चिनिन्छ, देशहरूमा चिनिन्छ। यस कारणले चिनिन्छ कि हाम्रो देश प्राकृतिक रूपमा धनी छ, यस कारणले हाम्रो देश चिनिन्छ। तर पनि मेरो विचारमा मलाई के लाग्दछ भने हामी हाम्रो देशलाई खेलकुदको क्षेत्रबाट पनि चिनाउन सक्छौँ र अब्बल दर्जामा चिनाउन सक्छौँ, किनकि हामी नेपाली हौँ। नेपाली भएपछि हामीमा गोर्खाली त्यो शक्ति छ र हामी खेलकुदबाट पनि हाम्रो देशलाई चिनाउन सक्छौँ। साँच्चै नै यो खेलकुद विकास क्षेत्रको एउटा मूल मर्म छ, स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद। साँच्चै नै खेलकुद एकजना व्यक्तिको लागि मात्र नभएर, एकजना ठाउँको मात्र लागि नभएर चाहिँ हाम्रो स्वास्थ्यको लागि अनि राष्ट्रको लागि नै खेलकुद भएको हुनाले गर्दा अनि विशेष गरी विद्यालय क्षेत्रमा खेलकुदको विशेष भूमिका रहेको हुन्छ। किनभने विद्यालय क्षेत्रमा सबै विद्यार्थीहरू पढाइमा मात्र अगाडि हुन्छन्, पढाइमा मात्र अग्रसर हुन्छन् भन्ने हुँदैन। हामी उदाहरणका लागि हेर्ने हो भने जुन स्टुडेन्ट बेन्चमा लास्टमा बसेर पढ्ने गर्छ, सधैँ लास्ट बेन्चमा बस्ने गर्छ, प्राय त्यही स्टुडेन्ट नै खेलकुदको क्षेत्रदेखि लिएर अतिरिक्त क्षेत्रहरूमा चाहिँ त्यो स्टुडेन्ट अघि हुने गर्दछ। यसकारण हाम्रो सरकारवाला हरूले मात्र नभएर हाम्रो शिक्षकहरूले पनि बुझिदिन पर्यो कि कुन स्टुडेन्टको रुचि केमा छ र यसलाई केमा अगाडि बढाउँदा यो स्टुडेन्टले राम्रो काम गर्न सक्छ। उदाहरणका लागि हेर्न सक्छौँ, हाम्रो स्कुलमा केही प्रोग्राम भयो भने स्टुडेन्टहरू एउटा वक्तित्व कला मानव एउटा डिबेट छ भने स्टुडेन्टहरूको भिड त्यति हुँदैन। यदि स्कुलमा कुनै दिन स्पोर्ट्स सम्बन्धी कुनै प्रोग्राम छ, आयोजना गरिएको छ भने त्यो दिन स्टुडेन्टहरू धेरै हुने गर्छन्, किनकि खेलकुदप्रति धेरैको इच्छा रहेको हुन्छ। अनि विद्यालय तहमा चाहिँ यदि स्टुडेन्टहरू खेलकुदहरूमा अगाडि बढ्दै जाने नै विद्यालय क्षेत्रबाट हो। यदि विद्यालयमा व्यक्तिले चान्स पायो भने अरू ठाउँमा गएर पनि तिनीहरूले सजिलै आफ्नो कुराहरूलाई, आफ्नो प्रतिभालाई बाहिर प्रस्फुटन गर्न सक्दछन् र सरकारवालाहरूको भूमिका चाहिँ विद्यालय क्षेत्रमा र खेलकुदलाई अगाडि बढाउनमा निकै रह्यो। सरकारले पनि हामीहरूको खेलकुद सम्बन्धीको लागि त्यति केही नगरेको त होइन, तर पनि सरकारले गरेको छ। हाम्रो माझमा एउटा शारीरिक स्वास्थ्य नामक एउटा पुस्तकलाई पाठ्यक्रममा पनि हालिदिएको छ, तर त्यो पाठ्यक्रम चाहिँ पाठ्यक्रममा मात्रै आधारित भएको छ। यो पाठ्यक्रमलाई चाहिँ हामी के गर्न सक्छौँ त प्र्याक्टिकल रूपमा लिनको लागि
हाम्रो सरकारले बढी जोड दिन पर्यो। जस्तै उदाहरणको लागि म एउटा कुरा भन्न चाहन्छु, यदि म पढ्दै गर्दा सानैदेखि हुर्किँदै गर्दा मेरो विद्यालयमा मानव एउटा करातेको एउटा डोजो हुन्थ्यो भने म कराते सिक्थेँ होला, अनि सायद म मेरो देशको नामलाई चिनाउन सक्ने थिइनँ होला, सायद म केही बन्न सक्ने थिइनँ होला, तर म आफ्नो सेल्फ डिफेन्स चाहिँ त्यो खेलकुदको क्षेत्रबाट पनि म आफ्नो सेल्फ डिफेन्ड गर्न सक्थेँ। तर मेरो सरकारले अनि मेरो विद्यालयमा त्यो व्यवस्थापन भएन। आज हामी पढाइमा अब्बल साथीहरू हाम्रो क्लासमा हुनुहुन्छ, हामीहरू पढाइमा अब्बल छौँ, तर आजसम्म हामीलाई सायद कतिपयलाई यो पनि थाहा छैन होला कि नेपालको राष्ट्रिय खेल के हो। तर राष्ट्रिय खेल थाहा भए तापनि यसको नियम थाहा छैन होला, कसरी खेल्छौँ भन्ने कुरा थाहा छैन होला। पढेर मात्रै मान्छेले, पढाइ पनि जरुरी हुन्छ, तर पढेर मात्रै मानिसले हरेक कुरा गर्छ भन्न सकिँदैन। अनि हाम्रो सरकारको निगरानी चाहिँ खेलकुदतर्फ जाओस् भन्ने मेरो विनम्र आग्रह छ कि खेलकुदलाई चाहिँ सहरी क्षेत्रहरूमा छ होला आफ्नो स्कुलमा, विशेष गरी हाम्रो यो ग्रामीण भेगहरूमा, हाम्रो गाउँहरूमा चाहिँ खेलकुद धेरै पछाडि छ। खेलकुदको क्षेत्रमा हाम्रो विद्यार्थीहरू कोही हुनुहुन्छ होला क्लासबाट अगाडि आउनुहुन्छ होला, खेल्छु म भन्नुहुन्छ होला, तर भोलि बिहान उहाँ ठुलो प्लेटफर्ममा जानुभयो भने कतै म गलत त छैन, कतै मैले बिगारेको छैन भन्ने महसुस उहाँहरूलाई नआउनको लागि हामी विद्यालय क्षेत्रमा खेलकुदलाई धेरै अगाडि बढाउन धेरै नै जरुरत छ। साँच्चै नै भन्नुपर्दा सरकारले नगरेको त होइन, सरकारले गर्दैछ, तर पनि सरकारले छिटोभन्दा छिटो ग्रामीण क्षेत्रहरूलाई दियोस्। एउटा खेलकुद सम्बन्धी काम गर्ने शिक्षकहरूलाई हाम्रो स्कुलमा नै भित्राइदियोस्, उहाँले हामीलाई छुट्टै टाइम दिनुभएको होस् अनि हामीलाई सिकाउनु भएको होस्। बुकहरूमा मात्रै सीमित नभएर चाहिँ हाम्रो खेलकुद सम्बन्धी, हाम्रो फिजिक्स सम्बन्धी अभ्यासहरू चाहिँ हामी प्र्याक्टिकल रूपमा गर्न सकौँ। अनि कुरा रह्यो हाम्रो सरकारको भूमिका मैले अघि नै भनिसकेँ। सरकारले गर्नुपर्ने धेरै कामहरू अझै बाँकी नै छन् खेलकुदको क्षेत्रमा। नभएका होइनन्, धेरै व्यक्तिहरू छन् हाम्रो खेलकुदको लाइनमा। यदि तिनै व्यक्तिहरूलाई फलो गर्नको लागि हाम्रो सरकारद्वारा उनीहरूलाई कोचको रूपमा हाम्रो क्षेत्रमा ल्याउने हो भने हामी पनि एउटा खेलाडी बन्न सक्छौँ। हामी पढाइमा केही नभएका मानिसहरूले खेलकुदबाट केही गर्न सक्छौँ। र विशेष त म यो प्रतियोगितालाई जित्ने आधारमा यो प्रतियोगिता जित्न चाहन्छु भनेर होइन कि, तर हाम्रो सरकारले सुनिदियोस् कि हाम्रो देशमा, हाम्रो विद्यालयहरूमा खेलकुदको कति महत्त्व छ भनेर सरकारले बुझिदियोस् भन्दै म मेरा शब्दहरू यही टुङ्गाउँछु। धन्यवाद।